प्रस्तुत छ 2079 साल चैत्र महिनाको 10 गते शुक्रबार तदनुसार 24 मार्च सन् 2023 दैनिक राशिफल म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, सुप्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सः शुक्राय नमः। ओम श्रीदेव्यै नमः। हिमकुन्द मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्ररमाम्यहम्। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज चैत्र 10 गते तदनुसार 24 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभस्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल चैत्र महिनाको 10 गते शुक्रबार, तदनुसार ईस्वी सम्वत 2023 मार्च महिनाको 24 तारिक, साके 1945 नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र बसन्त ऋतु। आज बासन्ती नवरात्र अन्तर्गत तृतीय दिवस श्री चन्द्र घण्टा भगवतीको पूजादि, गौरी व्रत, मनुवादी मत्स्य जयन्ती, मत्स्य नारायण मेला, मुस्लिम धर्मावलम्बीहरूको एक महिने व्रत रमादान प्रारम्भ र विश्व क्षयरोग दिवस। आजको मुहूर्त रहेका छन् अन्नप्राशन वा पास्नी, अक्षरारम्भ, पसल थाप्ने वा दोकान खोल्ने, शिलान्यास सामान्य, वस्त्राभरण, द्रव्य प्रयोग, घर छाउने, ढलान गर्ने, द्वार चक्र, पुराण श्रवण, दीक्षा ग्रहण, चुल्ली चक्र र हल चक्रको। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला थुव तृतीया तिथि बेलुका 7:41 त्यसपछि चतुर्थी तिथि, अश्विनी नक्षत्र दिउँसो 3:59 त्यसपछि भरिणी नक्षत्र, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ, वैदृति योग बिहान 6:08 त्यसपछि विष्कुम्भ योग, सुरुमा तैतिलकरण बिहान 8:05 त्यसपछि गरकरण बेलुका 7:41 अन्तिममा बडिजकरण, आनन्दादि योगमा वज्र चन्द्रवर्ण रातो चन्द्र दिशा पूर्व योगिनी दिशा आग्नेय बेलुका 7:41 त्यसपछि नैऋत्य, बारसुल पश्चिम बाण पञ्चकमध्ये मृत्युबाण दिउँसो 10:04 पछि, कालराहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 6:06 र सूर्यास्त 6:16 त्यस्तै चन्द्रोदय बिहान 8:04 र
चन्द्रास्त बेलुका 7:50 आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। दिउँसो 3:59 अश्विनी नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्तिकर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिकाल। राहुकाल दिउँसो 10:40 12:11 यमघण्ट दिउँसो 3:14 4:45 गुलिकाल बिहान 7:37 9:08 त्यस्तै रोग बारबेला दिउँसो 1:42 3:14 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:47 12:35 शुभ बारबेलाको समय दिउँसो 12:11 1:42 त्यस्तै अमृत बारबेलाको समय बिहान 9:08 10:40 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा बेलुका 7:41 ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्र अन्तर्गत चतुर्थ दिवस श्री कुष्माण्डा भगवतीको पूजादि। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। विचार गर्नुहोला बिहान 7:25 भद्रा रहनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्रादि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनुपूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्केको घाममा मेष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा शुक्र र राहु, चन्द्रमाको तेस्रो भावमा मिथुन राशिमा मङ्गल, सातौँ भावमा तुला राशिमा केतु, एघारौँ भावमा कुम्भ राशिमा शनिश्चर, त्यस्तै 12 भावमा मीन राशिमा सूर्य बुध र बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज दैनिक कामको निरन्तरता बाहेक कानुनी उल्झन र आर्थिक गतिविधिलाई व्यवस्थापन गर्नु आजको मुख्य विषय बन्न सक्छ। कार्यक्षेत्रमा बढ्दै गएको प्रतिस्पर्धाका कारण झन काम गर्ने उत्साह जाग्नेछ, तर आफूलाई स्थापित तुल्याउन कडा परिश्रम गर्नुपर्ने दिन हो। मनमा अदम्य उत्साह र क्रियाकलापमा शीघ्रता देखिने हुँदा सानोतिनो चोटपटक वा दुर्घटनाको भय रहेको छ। नियमित आमदानीको मार्ग सहज नै देखिन्छ, यद्यपि प्रयास गरेमा अतिरिक्त आमदानी समेत हुन सक्ने समय हो। धैर्य र संयम भई अघि बढ्नुपर्छ, किनकि आज सफल हुनु वा नहुनुमा स्वनिर्णय र लगनशीलतामा भर पर्नेछ। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षमता र प्रतिभा तिखार्ने अवसर मिल्नेछ। परदेशको बसाइ छ भने सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुने तथा गरेका काममा भाग्यले साथ दिने समय हो। आज दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि समेत राम्रै देखिन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ
कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आत्मविश्वास जाग्नेछ, नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आमदानीमा कमी हुने छैन, तर कमाएको धन तात्कालिक बाध्यतामा खर्च हुने दिन हो। आज गर्ने पर्ने काममा सञ्चित धन खर्च गर्नुपर्छ वा कुनै गर्जो टार्न ऋण वा सापटी लिनुपर्ने हुन्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा मनको आकर्षण रहनेछ। दान पुण्यबाट यश र सम्मान प्राप्त गर्न सकिनेछ। आफन्तको सहयोग गर्दा धन खर्च हुन सक्छ। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। कुनै पनि नयाँ ठाउँमा लगानी गर्नु हुँदैन। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध वा सम्पर्क हुने तथा सहायता आदान प्रदान हुन सक्छ। बाह्रौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्नु हुँदैन। व्यापारिक प्रयोजनको काममा तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। नोकरी गर्नेका लागि चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। तोकिएको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्सुक हुने समय छ। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुने र ताला साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि हुनेहरूका लागि आज राजनीति र सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चुनौतीका बावजुद आफ्नो वर्चस्व स्थापना गर्न सक्नेछन्। दाहा गर्ने र प्रतिस्पर्धीहरू पराजित हुनेछन्। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ, तर आज कुनै कुरामा घमण्ड गर्नु वा अडान राख्नु समुचित हुँदैन। सबैलाई सहमत तुल्याउन सकिँदैन भने आफ्ना विचार र दृष्टिकोणलाई परिवर्तन गरेर भए पनि अघि बढ्न सक्नुपर्छ। आर्थिक लगानीसँग जोडिएका विषयमा कुनै परिवर्तन गर्ने इच्छा छ भने पनि कार्यान्वयन गरेको ठिक हुन्छ। राज्य स्थानमा चन्द्रमा रहेकाले दाजुभाइको सर सहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापार वा कारोबार गर्नेका लागि आमदानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। जागिरेको कुरा गर्दा पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय हो। काम विशेषले कतै कार्यमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जुरेको छ। वैदेशिक प्रयोजनका काममा धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ, तर समुचित परिणाम प्राप्त गर्न धौधो हुनेछ। शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैन। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा गैरव्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसिरिउरी गर्ने
वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। छात्र छात्राको कुरा गर्ने हो भने लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो अनि दौडधुप गरेरै दिन बिताउनु पर्नेछ। तर हरेक काममा आफ्नै बुद्धिकौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। मिहिनेत गरेमा कार्यसिद्धि समेत हुन सक्छ। दशौँ भावमा चन्द्रगोचर रहने हुँदा कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यवसायीहरूका लागि व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। कर्मचारी वा जागिरेका निमित्त हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्वाकाङ्क्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्न सक्छ। विदेशी प्रयोजनको काममा वैचारिक अस्थिरता देखिनेछ। प्रसन्नता प्राप्त गर्न धोधो हुनेछ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मिहिनेतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज प्रसन्न र फुर्तिलो भएर काम गर्ने समय छ। अरूबाट प्रशंसा बटुल्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। टाढा बसेका आफन्त वा मित्रसँग सम्पर्क गरी लाभ लिन सकिनेछ। आँटेको काम सजिलै सम्पन्न हुनेछ। परिवारका साथी समुदायको हितमा समेत कुनै राम्रो काम सम्पादन हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै उच्च पद वा सम्मानित जिम्मेवारी हात पर्ने समय छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व नै पनि प्राप्त हुन सक्छ। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले घर परिवार आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यापारीको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीघटी मर्मत सम्हार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। परदेशको बसाइ छ भने सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्त हुनेछ। मन एक तमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन। तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ। तर योजना अनुरूप आफ्ना नियमित काम धन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो।
साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् गणेश, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईँलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यापारीको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। नोकरी गर्नका लागि सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ, आज दबाब वा करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा रचनात्मक स्वभावले मानिसहरूलाई प्रभावित गर्न सक्नुहुन्छ। असत्य बोल्ने जोसुकैलाई पनि कहिले पनि विश्वास नगर्नुहोला। साथै आफूलाई विश्वास गर्ने व्यक्तिलाई कहिले नढाट्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड कम्मर पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा खमी आउने गर्दछ, त्यसैले सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च बढ्छ र बजेटका बारेमा सचेतता अप्नाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाइँ झगडा र वादविवाद भन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ, सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ। अनि लामो यात्रामा निस्कन अनुकूल दिन देखिँदैन। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्म राजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आमदानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पढ्न सक्छ। मनमिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्नेछ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने अनुकूलता मिल्न सक्छ। दिन मनोरञ्जन पूर्ण रहनेछ, तर अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी, सहकार्य र मनोरञ्जनको दिन हो। प्रणय भावमा चन्द्रमा रहेकाले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा बुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भने चासो दिनु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। जागिरहेको कुरा गर्दा पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ, सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग बनेको छ। वैदेशिक प्रयोजनका काममा व्यवहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पाइनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा
अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। अब निराशा र खिन्नता त्यागेर जिम्मेवारी ग्रहण गर्ने समय आएको छ। आवश्यक यात्रामा घर बाहिर निस्कनु पर्ने हुन सक्छ। प्रयास गरेमा केही न केही आर्थिक लाभ हुनेछ। ऋण सापरी खोजमेल गर्न वा लिन दिन आजको दिन अनुकूल छ। मानसिक रूपमा सबल भइनेछ, उत्साह र जाँगरमा वृद्धि हुनेछ। तथापि दबाबमा परेर गलत निर्णय लिन पुगिएला सचेत रहनुहोला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद देखिन्छ। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। छैटौँ भावमा चन्द्रगोचर रहने हुँदा आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यापारिक प्रयोजनको काममा थोरै लाभका लागि समेत धेरै मिहिनेत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी वा जागिरका निमित्त स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अप्नाउनुहोला, किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। विदेशी प्रयोजनको काममा अर्काका सल्लाह सुझाव र आशयलाई सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सल्वलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्ले नरमाइलो गर्न सक्छ। विद्यार्थीहरूका लागि विवाद प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। प्राविधिक काम गर्ने एवं कला वा सृजनाका क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरूले पनि बौद्धिक ज्ञानमूलक र तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमी कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति वा भाइ बहिनीको क्रियाकलाप देखेर प्रसन्न भइनेछ। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। विद्यास्थानमा चन्द्रगोचर रहेकाले भावुक र संवेदनशील बन्न सकिन्छ। तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापार वा कारोबार गर्नेका लागि नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। परदेशको बसाइ छ भने कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ। तर सचेत हुनुहोला, गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्धवृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा सङ्गीसाथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि।
मकर राशि हुनेहरूका लागि आज जिम्मेवारी प्राप्त भए पनि प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। केही समय अरूका लागि समेत उपयोग भइएला। कता कता नैराश्य भाव र चिडचिडेपन बढ्ने समय छ। स्थिर आमदानीका लागि सङ्घर्ष गर्ने दिन हो। तर पारिवारिक माहौल र आन्तरिक सम्बन्ध आत्मीय बन्नेछ। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। कार्यक्षेत्रमा हाकिमको सहानुभूति र घरमा मान्यजनको आशीर्वचन प्राप्त हुने समय हो। आफूभित्रको कमजोरी औल्याइदिनाले तिनलाई सुधार गरी कार्य प्रगतितर्फ लम्कने अवसर मिल्नेछ। चुनौतीका बावजुद नसोचेको काम पनि बन्न सक्छ। धैर्यले काम लिने समय छ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ, त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यवसायीहरूका लागि प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। नोकरी गर्नेका लागि मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। तर पनि एक किसिमको जमघट र राम्रो माइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छाअनुसार आत्मीय जनसँग कुराकानी हुन सक्छ। तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमास्क हुने र भावुक बन्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आफन्तका निमित्त केही विशेष काम पुरा गर्न मन लाग्नेछ। सपना देख्नेहरू र पुरा गर्न मूल्य चुकाउन तयार हुनेहरू मात्र सफल हुन्छन् भन्ने ठानेर काम गर्नुपर्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने राम्रो दिन छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापार र क्रय विक्रयबाट सामान्यतः लाभ नै मिल्ने समय हो। उद्योग धन्दा र कल कारखानामा पनि हिजो अस्तिका तुलनामा अझ बढी फाइदा लिन सकिनेछ। दार्शनिक विषयवस्तुप्रति आकर्षित भइनेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। पराक्रम स्थानमा चन्द्रमा रहेकाले धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र शिवको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापारीको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मिहिनेत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आमदानीमा परिवर्तन आउन सक्छ। जागिरको कुरा गर्दा सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा हाके ताकेका काममा सफल भइनेछ। वैदेशिक प्रयोजनका काममा दान पुण्य प्रति आकर्षण बढ्ने तथा जनकल्याण र परोपकारको भावना विकसित हुने राम्रो दिन छ। कुनै पुरानो मन्दिर वा स्मारकको भ्रमण हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सङ्गीत साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। विद्यार्थीहरूका लागि खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज प्रशस्त धनार्जन हुनेछ। आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो। श्रमको उचित मूल्याङ्कन हुनेछ।
आफ्ना विचार र योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल बाद विवाद र बहसका क्रममा व्यस्त भइने समय छ। जानकार व्यक्तिको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आसमारेको कुनै काम पुरा हुनाले अतिरिक्त आमदानी हुन सक्छ। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुनेछ। आठौँ भावमा चन्द्रमाको पूर्ण दृष्टि रहने हुँदा आज कुनै पनि कागजपत्रमा नपढिकन सही छाप गर्नु ठिक हुने छैन। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ तर दुर्वचन मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यापारीको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। कर्मचारी वा जागिरका निमित्त गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्ने सम्भावना छ। विदेशी प्रयोजनको काममा प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। कुनै धार्मिक वा ऐतिहासिक महत्त्वको क्षेत्रको भ्रमण पनि हुनसक्छ। तर सानातिना बिमारी र चोटपटकको सम्भावना छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ। तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकापसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने अभिव्यक्ति कला र मनोरञ्जन सम्बन्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।